गृहमन्त्रीको आदेशलाई प्रहरी प्रशासनले टेरेन हरे अब मा को मातदमा छ त फौगदारी हत्याको अभियोगमा लागेको अदालतले पक्राउ पुर्जीको लागि आदेश दिइसकेको के छ यो त झुङसुकै जहाँसुकै बेला पनि जुनसुकै अवस्थामा पनि पक्रिन सकिन्छ तर प्रहरी असक्षम असक्षम नै देखियो नि त शक्ति राष्ट्रहरूको सेयर छ राजनीतिक सेयर है राजनीतिक पार्टी नेपालको राजनीतिभित्र चारा सेयरहरू बराबर हैसियतमा अहिले रहेछ सेयर लगानीकर्ताहरू भनेको एउटा चाइना भइगयो छिमेकी राष्ट्र स्वाभाविक रूपमा हिस्सेदार हुन्छ नै एउटा इन्डिया इन्डिया भयो एउटा एमसिसी मार्फत अमेरिका छिरो अर्कै युरोपियन युनियन चाहियो एउटै पार्टीभित्रको किन नहोस् अथवा भिन्न भिन्न पार्टीको सरकार भए पनि अथवा त्यो पदमा पुगे पनि यिनीहरूले आफ्नो हिस्सा चाहिँ के गर्छन् खोज्छन् जातीयताको मुद्दा कसले उठाइरहेछ अहिले इन्डियाले हो र चाइनाले हो र अमेरिकाले पनि उठाउँदैन मात्र कसले उठाएको हो युरोपियन युनियनले अब आयो राष्ट्रपति अब सिङ्गो दाबी कसले गर्छ अमेरिकाले गर्छ राष्ट्रपतिमा पश्चिमाहरूले चाहिँ के गरिरहेका छन् भन्दाखेरि ढिलो छाँडो कार्यकारी राष्ट्रपति काङ्ग्रेसबाट राष्ट्रपति बन्न सक्ने अवस्था आएन भने कम्युनिस्टभित्र पनि को खोज्छ त उसले वेस्ट सबै पार्टीभित्र के छन् भन्दाखेरि एउटै पार्टीभित्र पनि सबै शक्ति यी सेयर धनी छन् नि ल पार्टीभित्र पनि यी सेयर धनीका जो अघि मैले चाँडा शक्ति भने नि तिनीहरूका लगानीकर्ताहरू विश्वास पात्रहरू सबै पार्टीभित्र छन् मन्त्री पदमा पनि के हुन्छ त भन्दाखेरि चाइना र इन्डियाले बढी सुरक्षाको चिन्ता हुन्छ बढी राजनीतिक सेयर धनीहरूको चाहिँ शक्ति सन्तुलन मिल्यो भने सरकार पनि टिक्यो राष्ट्रपति पनि टिक्यो संसद पनि टिक्यो यता न्यायपालिका पनि टिक्यो यदि त्यो शक्ति सन्तुलन बिग्रिने बित्तिकै के हुन्छ सरकार पनि ढल्छ महाभिवेग पनि लगाइन्छ ठ्याक्कै केपी शर्मा ओलीको जुन झनै दुई तिहाईको कम्युनिस्ट सरकार किन डल्यो कारण यही हो है अचम्म लाग्दैन तपाईँलाई दुई तिहाईको सरकार केपी शर्मा ओलीले त्यसै तपाईँको संसद विघटन गरायो होला नि दुई तिनचोटि माओवादीले पनि युरोपियन युनियनकै काम गरे अवस्थामा जनजातिको मुद्दा उठाउने धर्मनिरपेक्षका सङ्घीयताका यी सारा कुराहरू माओवादी त्यही भएर शङ्का गर्छ नि त चाइनाले के भन्छ हाम्रो बदनाम गर्यो मा भनेर भने तपाईँले सुन्नुभएको छैन नाम एउटा तर काम चाहिँ के गरिरहेछ चा? पश्चिमाको गरिरहेको छ बाबुराम भट्टराई नै हो पहिलो रोजा यो समीकरण मिलाउने यो एमसिसी पछाडि मात्रै उसको सेयर पच्चिस पच्चिस पर्सेन्ट भएको है mm. र यो थाई सेयर हो अब रुख रोपिसक्यो के mm. आफको रुख रोपिसकेपछि अब त्यो फल नफल भन्दा पनि के गर्छ फल्छ नि मनोविद गोपाल ढाकालजी हाम्रो साथमा गोपालजी यहाँलाई हार्दिक स्वागत छ धेरै धेरै धन्यवाद आराम हुनुहुन्छ गोपाल सर एकदमै ठिक छ संसदमा काङ्ग्रेसका माननीय रामरी खतिवडाले घोचिरहे गृहमन्त्री रवि लाइाने टाउको निहुराइरहे हेर्नुभयो घुच्ने टाउको न्युराउने मात्रै हो नि एकदमै गम्भीर कुरा हो होइन उहाँले जुन कुरा उठाउनु भएको छ एकदमै गम्भीर कुरा छ अब यस्तो व्यथित भयो भने त यहाँको सुशासन होइन मा नै असर गर्छ गृहमन्त्रीको आदेशलाई प्रहरी प्रशासनले टेरे नहरे अब को मातमा छ त प्रहरी प्रशासन त गृह मन्त्रालय अन्तर्गतै मातमा छ तालकुकदार मन्त्री हुनु नि तालुकदार मन्त्री हुन् होइन गयो गयो अब उसलाई नै टेरेनन् र विज्ञप्ति जारी गर्नु पऱ्यो भन्दा त्योभन्दा लज्जास्पद के हाँसोट्दो त अरू केही पनि हुनै सक्दैन कि यो अहिलेसम्मको इतिहासमा यो मात्रै होला यस्तो केस मलाई टेरेनन् मैले त आदेश दिए हो भनेर चाहिँ स्टनबाजी नै भन्छन् अहिले पछिल्लो समयमा उनले जो विज्ञप्ति निकाले निकाल्न लगाए वास्तवमा त्यो गृह मन्त्रालयको विज्ञप्ति भनेको मन्त्रीकै विज्ञप्ति हो जसको साइन भए पनि जे भए पनि त्यति एउटा स्टनबाजी मात्रै हो जनतालाई जनताको आकाशमा आँखामा छारो लाउ छारो हाल्न खोजेको मात्रै देखिन्छ क्या वास्तवमा फेरि अपराधीलाई पक्राउ गर्नको लागि विज्ञप्ति निकाल्नु पर्ने हो आवश्यकै छैन नि फेरि तपाईँको त्यो अनुमति पनि चाहिँदैन फोकदारी हत्याको अभियोगमा लागेको अदालतले पक्राउ पुर्जीको लागि आदेश दिइसकेको के सो यो त जुनसुकै जहाँ बेला पनि जुनसुकै अवस्थामा पनि पक्रिन सकिन्छ तर पक्रेन नेपालभरिको प्रहरी असक्षम असक्षम नै देखियो नि त हामीले यसो हेर्दाखेरि त असक्षम रहेछ नेपाल प्रहरी भन्ने सन्दीप त सफल भयो होइन डिभिजन नोटिस दायरी गरेर भए पनि तर यहाँ यहीँ नेपालभित्र संसदभित्र भयो फेरि नेपालभित्र मात्रै होइन त्यही त अब लाचार छ गृह मन्त्रालय लाचार छ गृहमन्त्री लाचार छन् अघि अस्ति पनि हामीले कुरा गऱ्यौँ नि जे आदेश विधि सारा कुरा भनेको हाम्रो केपी बाको हातमा छ उहाँले लाचारीपनको पनि हद हुन्छ एकदमै पराकाष्ठ लज्जास्पद उहाँले अब हिजो टिप्पणी पनि दिनुभयो हिजो गृहमन्त्रीले संसद बाहिर संसद बाहिर काम हुँदैछ भनेर देखाएको भन्नु पनि भन्नुभयो क्या त्यही त भन्नुभयो होइन हामीले गर्दैछौँ भनेर त जानकारी दिए हो यो <laughs> पक्रिनको लागि हामी पहल गर्दैछौँ टेरेन भन्ने जानकारी दिएको भन्ने कुरा गर्नुभयो उहाँले जानकारी दिनु आवश्यक छ र यहाँ पौडिँदैछौँ ल्याउँदैछौँ गर्दैछौँ भन्ने जानकारी दिने कि गरेर देखाउने एउटा <laughs> अपराधी पक्रियो त नसकेपछि अरू राज्यलाई होइन अरूको अवस्था बदल्छु अरूकोलाई जनतालाई न्याय दिन्छु भन्ने कुरा त कसरी पत्याउने फोहोर फेरि फोहोर चाहिँ कि सफा गर्ने एउटा अरे योभन्दा ठुलो फोहोर त के होला र यो त गनाको होइन जगन्य अपराध हो नि त यो योभन्दा ठुलो फोहोर त केही पनि छैन औ त उहाँले त्यो भने पनि नि फोहोर म सफा गर्न नालीमै प्रवेश गर्छु भन्ने उहाँले जुन भनिराख्नु भएको थियो त्यसलाई चाहिँ म उदाहरणको रूपमा के भन्छु भन्दा कहिले काहीँ पहिले यो पशुपति के अरे हाम्रो बागमती सफा गर्न भनेर चाहिँ अभियानहरू चल्थ्यो कि अनि त्यो अभियानहरूमा अलिकति बडाहरू पनि जान्थे कोट लगाएर जान्थे कि अनि बाहिरबाट यसो सफा गरे जस्तो यस्तो उ गरे जस्तो टिपिन जस्तो गर्थेँ कि फोटो खिच्ने गर्थेँ कि ठ्याक्कै अहिले रविको त्यही नै भयो उनी नालीमा पस्नै सकेनन् नि यसो बाहिरबाट गरे जस्तो देखाए जस्तो हामी ताजे गरे जस्तो मात्रै ना, ना, नालीमा पसेर नालीमै डुबेकी सोचे तर उनले चाहिँ त्यही ठ्याक्कै त्यो बागमती सभा गर्न जान्छन् नि ठुलाबडाहरू जान्थे नि अनि उनीहरूको पनि फोटो खिच्नलाई यसो पुचो अथवा जी तपाईँको ऊ उठाए जस्तो गर्थे तर भित्र त पस्दैनथे तिनीहरू पनि ठ्याक्कै त्यही के भयो भन्दा रवि लामी छानेको पनि भित्र उनले पस्ने आँटै गरेनन् सकेनन् होइन इस्टनबाजीमा मात्रै विज्ञप्तिमा मात्रै फोटोमा मात्रै सीमित भए अब यो कति दिनसम्म रहन्छ कति दिनसम्म मान्छेले पत्याउलानु नुनका कुरालाई विज्ञप्तिलाई त्यो त हेर्न बाँकी नै छ तर अझै पनि केही रविका मान्छेहरू भनौँ न जनताहरू भन्दा पनि रविका मान्छेहरू चाहिँ अझै पनि कराइरहेका छन् हामीले यो भन्दाखेरि अलिकति आलोचना गरे जस्तो लाग्ला उनीलाई तर वास्तविकता चाहिँ के हो त यही नै हो अब त उपसभामुख पनि पाएका छन् उपसभामुखको कुरा गर्दाखेरि चाहिँ नि रवि लामी छानेले के भन्थे भने जान्नेलाई पठाउँछौँ हामी भन्थे कि जान्नेलाई छान्ने छान्ने भन्थे कि तर त्यहाँ जान्नेलाई त उपसभामुख बनाएनन् किन अब त्यहाँ त सोभिता गौतम नै अलिकति जान्ने होइन उपसभामुख विषयमा अधिवक्ता नै उहाँ नि अधिवक्ता नै हो उहाँलाई पठाउनु पर्थ्यो यदि उनले भनेअनुसार हुने हुन्थ्यो भने त तर उनले भनेअनुसार हुँदो रहेन रहेछ कि ऊ जान पनि तयार थिइन् सविता गौतम उनलाई उनको चाहिँ त्यतिखेर मिडियाले पनि सोधेका थिए तपाईँ त आकाङ्क्षी हुनुहुन्थ्यो किन जानु भएन भन्दाखेरि त्यो मलाई देलान् अझै पनि अरू कुनै पद देलान् भनेर उहाँले त्यसरी टिप्पणी गर्नुभएको थियो कि जाने चाहना थियो उहाँको तर गइदियो अर्को किन यो गइदियो भन्दाखेरि तपाईँलाई अलिकति हामी यो नेपालको राजनीति विश्व राजनीति परिवेश कस्तो रहेछ भन्ने कुरा चाहिँ ठ्याक्कै अलिकति हामी यसमै अलिकति छिरौँ mm. यहाँ के रहेछ भन्दाखेरि हामी भन्ने गर्छौँ राज्यका तिनवटा निकाय व्यवस्थापिका कार्यपालिका र न्यायका पी, बिच शक्ति सन्तुलन हुन्छ भनेर भन्ने गर्छौँ कि mm -hmm. तर त्यस्तो हुँदो रहेन रहेछ कि यहाँ शक्ति सन्तुलन त नेपालको राजनीतिमा चाडा हिस्सेदारहरू रहेछन् हामी देश विदेशी शक्ति भन्छौँ ती mm. चाँडो हिस्सेदार शक्ति शक्ति केन्द्रले सियर हालेको रहेछ क्या नेपालको राजनीतिमा सेयरहरूको म आउँदैछु नेपालको राजनीतिमा यी चारा सेयरहरू अहिले प्रमुख रूपमा देखिएको छ शक्ति राष्ट्रहरूले शक्ति राष्ट्रहरूको सेयर छ राजनीतिक सेयर है नेपालको राजनीतिभित्र चाडा सेयरहरू बराबर हैसियतमा अहिले रहेछ अब त्यही क्रममा अहिले हाम्रो चाहिँ उपसभाको पनि हामी जोडौँला ती चारवटा हिस्सेदार राजनीतिक हिस्सेदार सेयर लगानीकर्ताहरू भनेको एउटा चाइना भइगयो छिमेकी राष्ट्र स्वाभाविक रूपमा हिस्सेदार हुन्छ नै एउटा mm. इन्डिया इन्डिया भयो एउटा mm. एमसिसी मार्फत अमेरिका छिरो पच्चिस mm. पर्सेन्ट लिएर mm. अर्को युरोपियन युनियन यी चारवटा हिस्सेदारहरूको mm. अब यो पदमा मेन पदमा यिनीहरूको हिस्सा एकदमै जरुरत पर्छ चाहिँ एउटै पार्टीभित्रको किन नहोस् अथवा भिन्न भिन्न पार्टीको सरकार भए पनि अथवा त्यो पदमा पुगे पनि यिनीहरूले आफ्नो हिस्सा चाहिँ के गर्छन् खोज्छन् अब प्रधानमन्त्री अहिले चाइनाको हो नि mm स्पष्ट नि ऊ प्रधानमन्त्री हुने बित्तिकै -hmm. नाका खोलियो अब माओ माओवादी नै हुन् माओकै सिद्धान्त आफ्नै देशका सर्वोच्च नेताको सिद्धान्तलाई अगाडि बढेर हिँडेको पार्टी माओवादी mm -hmm. चाइनाले के गर्यो एउटा प्रधानमन्त्री पद लिइदियो mm -hmm. शोभामुख इन्डियाको पऱ्यो इन्डियाको ल महाकाली समि गर्दाखेरि निर्णायक भोट हाल्ने को देवराज घिमरे भन्छ देवराज घिम्रे त्यो पनि नगर नगर भन्दा भन्दै नहाल नहाल भन्दा भन्दै उनले के गर्दै हाल्दे सभामुख कता गयो इन्डिया गयो <laughs> अब युरोप ठ्याक्कै को आउनुभयो युरोपियन युनियन हो र ल युरोपियन युनियन निकट हो यसरी बुझ्नु न <laughs> युरोपियन युनियनको नेपालप्रतिको इन्ट्रेस्ट के हो फेरि सबै हिस्सेदारको इन्ट्रेस्ट फरक फरक छ है हामी अहिले कुरा गरौँला युरोपियन युनियनको इन्ट्रेस्ट भनेको के हो धर्मनिरपेक्षता सङ्घीयता जात जाति महिला बालबालिका यस्तै यस्तै कुरामा के गर्छ युरोपियन युनियनले चासो राख्छ एकदमै स्पष्ट पोलिटिक्समा नछिरे पनि उनीहरूको इन्टेन्सन भनेको के हो धर्मनिरपेक्ष नेपालमा धर्मनिरपेक्ष कसको इन्ट्रेस्टले भएको नेपाली जनताको पनि होइन चाइनाको इन्ट्रेस्टले पनि होइन इन्डियाको इन्ट्रेस्टले पनि होइन अमेरिका त त्यतिखेर छिरेकै थिएन मात्र कसको इन्ट्रेस्टले कसरी त धर्मनिरपेक्ष नेपालीको इन्ट्रेस्टले भए र इन्डियाको इन्ट्रेस्टले भएको हो चाइनाको इन्ट्रेस्टले भएको हो होइन yeah. विशुद्ध युरोपियन युनियन धर्मनिरपेक्ष yeah. है uh -huh. त्यही भएर अहिले ठ्याक्कै उपसभामुख कसको इन्ट्रेस्टमा कसको भागमा पऱ्यो युरोपियन युनियन अब इन्दिरा जोशी हेर्नुहोस् त बालबालिका यस्तै यस्तै कुरामा जनजाति जनजातिको कु मुद्दा कसले उठाउँछ जातीयताको मुद्दा कसले उठाइरहेछ अहिले इन्डियाले हो र चाइनाले हो र अमेरिकाले पनि उठाउँदैन मात्र कसले उठाएको हो युरोपियन युनियनले अब युरोपियन युनियनकोमा को भयो उपसभामुख भयो अब आयो, आयो।, आयो राष्ट्रपति mm -hmm. अब सिङ्गो दाबी कसले गर्छ अमेरिकाले गर्छ राष्ट्रपतिमा सिङ्गो दाबी सिङ्गो दाबी किन युरोपियन युनियनलाई पनि त्यति धेरै चाहिँ ऊ प्रत्यक्ष राजनीतिमा भन्दा पनि यस्तै यस्तै सा, सामाजिक हिसाबमा धर्म राजनीति धर्म संस्कृति जात जातिको राजनीति गर्छ युरोपियन युनियनले mm -hmm. प्रत्यक्ष राजनीतिमा छेर्दैन ऊ होइन त्यही भएर उसले विकास निर्माणमा अलिकति अन्य कुराहरूमा चेतनाको हिसाबले सुशित गर्ने हिसाबले अथवा जातीय विभेद छु चाहिँ छुवाछुत लगायतका मुद्दामा युरोपियन युनियनले काम गर्छ भन्छौँ तर त्यहाँ पनि इन्ट्रेस्ट त राजनीति नै छ अब विशुद्ध इन्ट्रेस्ट चाहिँ के हो अहिले राष्ट्रपतिको भन्दा अमेरिका अब पश्चिमा विशेष गरी अमेरिकाको जो वफादार छ त्यही मान्छे के हुन्छ राष्ट्रपति हुन्छ अनि अलिकति चेकमा राष्ट्रपति को बन्छ भन्ने कुरामा चाइनालाई खासै त्यति मतलब छैन अलिकति इन्डियालाई छ किन इन्डियालाई अलिकति मतलब चासो छ चा भन्दाखेरि अमेरिकाले अथवा पश्चिमाहरूले चाहिँ के गरिरहेका छन् भन्दाखेरि ढिलो छाँडो कार्यकारी राष्ट्रपति को अबको एजेन्डा राजनीतिक एजेन्डा दिशा पनि त्यही हो है र त्यसलाई अहिले हेर्नु त पोलिटिक्स त आयो नि त योभन्दा अगाडिका राष्ट्रपतिहरूले कार्यकारी भने पनि के गरे त त्यहाँ खेले पावर चाहिँ तपाईँको प्र्याक्टिस गरे यस्तै पावर प्र्याक्टिस गर्ने सक्रिय व्यक्तिलाई चाहिँ के गर्छ त अब अमेरिकाले छान्छ अनि अलिकति चेक एन्ड ब्यालेन्स गर्नको लागि फेरि भारतले के चाहन्छ नेपालमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री होइन कि सङ्घीय व्यवस्था संसदीय व्यवस्था चाहिँ काङ इन्डियाले रुचाइ रुचाइरहेको छ अब एकदमै त्यो प्र्याक्टिस गर्ने राष्ट्रपति आयो भने पनि इन्डियालाई गाह्रो हुन्छ उसको एजेन्डा उसको चाहनाभन्दा बढी हुन्छ त्यही भएर इन्डो वेस्टर्न दुइटैलाई मिलाउन सक्ने चाहिँ के हुन्छ अब अमेरिका मात्रै होइन कि इन्डियनलाई पनि हातमा लिन सक्ने इन्डोस्ट नै इन्डो वेस्ट नै तिनवटा शक्ति एक ठाउँमा ठमाउने भयो यो यसलाई चाहिँ शक्ति सन्तुलन गर्न सक्छ भनेपछि कम्युनिस्टहरूको पोलिटामा राष्ट्रपति पद जाँदैन अब कम्युनिस्ट भन्ने बित्तिकै कम्युनिस्टभित्र पनि त्यस्तो मान्छे हुन्छन् क्या पार्टीभित्र पनि अघि मैले भने अब त्यस्तै अब रोज रोज नै त अमेरिकाले काङ्ग्रेस नै हो आ, अब त्यहाँबाट त्यस्तो अवस्था आइदिएन भने काङ्ग्रेसबाट राष्ट्रपति बन्न सक्ने अवस्था आएन भने कम्युनिस्टभित्र पनि को खोज्छ त उसले वेस्ट अब त्यसमा चाहिँ अलिकति आफ्नो लबीको ठ्याक्कै त्यही है सबै पार्टीभित्र के छन् भन्दाखेरि एउटै पार्टीभित्र पनि सबै शक्ति सियाब धनी छन् नि पनि ल पार्टीभित्र पनि यी शियर धनीका जो अघि मैले चाँडा शक्ति भने नि यिनीहरूका लगानीकर्ताहरू विश्वास पात्रहरू सबै पार्टीभित्र छन् हामीले भन्यौँ नि राप्रपा जस्तो हिन्दू राष्ट्रको वा गर्ने मान्छे पार्टीभित्र पनि आलोचना आयो नि त क्रिस्चियनलाई क्रिस्चियनलाई किन मनाइदियो त ठ्याक्कै केही छ है किनभने हिस्सा त सबै पार्टीभित्र उनीहरूले के गर्छन् बुझ्छन् समावेशी त्यही हो विशेष गरी प्रत्यक्षमा तपाईँले खोज्दै जानुहोस् सबै पार्टीभित्र यी चाडा सेयर धनीहरूको राजनीतिक सेयर धनीहरूको आफआफ्नो मान्छे चाहिँ के हुन्छ भागभन्डामा विशेष गरी समानुपातिकमा परेको हुन्छ <laughs> अब आयो प्रधानमन्त्री यी महत्त्वपूर्ण पदहरूमा त मैले भनिहालेँ hmm. अब मन्त्री पदमा पनि के हुन्छ त भन्दाखेरि चाइना र इन्डियाले बढी सुरक्षाको चिन्ता हुन्छ बढी hmm. चाइना र इन्डियालाई hmm. त्यही भएर अब अहिलेको अवस्थामा प्रधानमन्त्री चाइनाको भयो त्यस पछाडि अर्को सशक्त पद गृह मन्त्रालय कसको चाहिँ फेभरमा गयो भन्दाखेरि इन्डियाको फेभरमा रवि लाम त इन्डियाको दलाल होइन नि अब तपाईँले इन्डियाको चाहिँ पक्षको मान्छे होइन त भनिराख्नु भएको छ तर त्यो पार्टीले यहाँको चाहिँ इन्डियन एम्बेसीसँग गरेका छलफलहरू त्यो बाहिर आएन के पार्टीका प्रवक्ता के मुकुल ढकाल त होइन दूतावास छिरे भन्ने छिरे भन्ने त सुन्नुभएको थियो नि त सुनेको एकदमै

यहाँ अघि मैले भने नि कार्यपालिका व्यवस्थापिका र न्यायपालिकाको शक्ति सन्तुलन होइन कि यी चाडा सेयर राजनीतिक सेयर धनीहरूको चाहिँ शक्ति सन्तुलन मिल्यो भने सरकार पनि टिक्यो राष्ट्रपति पनि टिक्यो संसद पनि टिक्यो यता न्यायपालिका पनि टिक्यो यदि त्यो शक्ति सन्तुलन बिग्रिने बित्तिकै के हुन्छ सरकार पनि ढल्छ महाभियोग पनि लगाइन्छ ठ्याक्कै केपी शर्मा ओलीको जुन झनै दुई तिहाईको आइको कम्युनिस्ट सरकार किन ढल्यो कारण यही हो है शक्ति सन्तुल त्यहाँ शक्ति सन्तुलन चाहिँ के भयो बिग्रियो ल भयो नि त्यही भएर शक्ति सन्तुलन रन्जलसम्म सबै छ जब त्यो शक्ति सन्तुलनमा चाहिँ गडबड आउँछ त्यस पछाडि अचम्म लाग्दैन तपाईँलाई दुई तिहारको सरकार केपी शर्मा ओलीले त्यसै तपाईँको संसद विघटन गरायो होला नि दुई तिनचोटि अब भन्नुहोस् त प्रचण्ड सरकार त ढल्यो त अब यहाँ शक्ति सन्तुलन मिलो कि मिलेर भन्नुहोस् न त प्रचण्ड अमेरिकाले अब ओलीहरूको रिडिङ के छ भने राष्ट्रपति पद कुनै हालतमा नि लिने अँ माओवादी रिडिङ के छ एमाले राष्ट्रपति पद नदिने चाहे mm -hmm. त्यो एमआलएको डेमोक्रेट्स oh. oh. डेमोक्रेटिक लबीको होस् अथवा oh. कम्युनिस्ट लबीको होस् oh. कुनै पछिल्ला पनि नभए oh. त्यही भएर हिजो राष्ट्रपति बिताइयो भण्डारी चाहिँ नारमाण्सलाई भेट्न जानुभयो भन्ने oh. oh. कुरा पनि सुन्यो अन्डुक oh. oh. रोहितलाई चाहिँ प्रचण्डले भेटिरहनु भएको छ यहाँ दुईतिर होइन जस्तो नन पोलिटिकल व्यक्ति अथवा पोलिटिक्स हुँदा बाहिर रहेका व्यक्तिलाई चाहिँ राष्ट्रपति बनाउने भन्ने कुराहरू आइरहेछ नि त्यही अनुरूप चाहिँ यहाँ ओलीको पछि एकतिर भेट्ने प्रचण्ड पछि एकातिर भेट्ने कुराहरू आइरहेको छ यसले त अब दरारको होइन पैदा गर्छ नि दरार सुरुवात गर्छ नि त अब सरकार ढल्छ जस्तो लाग्यो एकदमै अब त्यही त मैले भने नि यी सेयर धनी राजनीतिक सेयर धनी रिसमा कुरा मिल्यो भने चाहिँ सरकार टिक्यो त्यही मिलेन यी शक्ति सन्तुलनमा गडबडी आयो भने चाहिँ के हुन्छ ढल्छ के अघि मैले भनेँ नि अब इन्डिया इन्डिया र तपाईँको वेस्टले चाहिँ के खोजिराखेको छ भन्दा उसको फेभरको उसको फेभरको पार्टी एउटा काङ्ग्रेस कि माओवादी नै हो माओवादीले पनि युरोपियन युनियनकै काम गरे वास्तवमा जनजातिको मुद्दा उठाउने धर्मनिरपेक्षका सङ्घीयताका यी सारा कुराहरू माओवादी त्यही भएर शङ्का गर्छ नि त्यही भएर शङ्का गर्छ नि त चाइनाले के भन्छ हाम्रो बदनाम गर्यो बाँको भनेर भने तपाईँले सुन्नु भएको छैन नाम एउटा तर काम चाहिँ के गरिरहेछ चा? पश्चिमाको गरिरहेको छ है त्यही भएर अब उसले चाहने भनेको चाहिँ अब त्यही भएर अहिले पहिलो रोजाई भनेको बा के अरे बा के अरे भट्टराई बाबुराम भट्टराई नै हो पहिलो रोजाई यो समीकरण मिलाउने भनेर भनिरहेछ इन्डियालाई पनि मिलाउने पश्चिमालाई पनि मिलाउने भनेको एउटा बाबुराम भट्टराई नै हुनु बाहिर निस्कि बाहिर देखेको होइन अब त्यो भएन भने अब काङ्ग्रेस काङ्ग्रेसको तर्फबाट हुँदाखेरि इन्डियालाई मात्र इन् के अरे तपाईँको पश्चिमालाई रिजाउला इन्डिया अलिकति फेरि केही भइहाल्छ ससङ्गित भइहाल्छ के किन अघि मैले भने इन्डियाको चाहना भनेको के हो संसदीय व्यवस्था हो नेपालमा mm. प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा चित प्रधानमन्त्री होइन होइन चाहेको पश अमेरिकाले हो काङ्ग्रेस हो तर दुइटैलाई मिलाएर लान सक्ने भनेको चाहिँ कम्युनिस्ट पार्टी पनि त्यस्तो पात्रहरू चाहिँ छन् नि त सबै पार्टीभित्र यी चाँडै शक्तिहरूको चाहिँ शक्ति केन्द्रहरूले लगानी गरेका व्यक्तिहरू छन् के कुरो हो नि एउटै कोही सरकार एकदलीय एक बहुमतको सरकार बन्यो भने पनि नि यो चाहिँ के हुन्छ शक्ति समीकरण चाहिँ चिताए मिल्नुपर्छ अघि मैले भने त्यति मात्रै नै मन्त्री पदमा पनि त्यही हुन्छ के अघि मैले भने इन्डियाले र चाइनाले के हुन्छ सेक्युरिटी हो खोजी अब चाइनाको सेक्युर चाइनाको एउटै मात्रै इन्ट्रेस्ट छ नेपालप्रति mm. उसको सेयरको एउटै मात्र इन्ट्रेस्ट के mm. मा मा हो भन्दाखेरि चाइनाको विरुद्धमा नेपालमा गतिविधि नहोस् होइन फेरि टिबेट टिबेटको मुद्दा चाहिँ त्यो उसलाई चाहिँ अरूले नै उचालिदिउन् यति भए चाइना ढुक्क हुन्छ एकछिन नीति अब एकछिन नीतिको उसको कुरालाई स्वीकार गर्ने जोसुकै भए पनि चाइनालाई समस्या छैन भनेपछि अर्को अमेरिकाको मात्रै एउटा इन्ट्रेस्ट के हो भन्दाखेरि नेपाल छिरेर चाइनालाई के गर्ने उस चाइनाको अमेरिकाको इन्ट्रेस्ट अरू भन्दा पनि आर्थिक इन्ट्रेस्ट हो कुरो बुझ्नु भए उसलाई नेपालको पोलिटिक्स यताउति भन्दा पनि चाइनालाई के गर्नु छ आर्थिक रूपमा कमजोर कमजोर बनाउनु छ यति मात्रैको कारणले गर्दा अमेरिका के गरेको नेपाल छिरेको यो एमसिसी पछाडि मात्रै उसको सेयर पच्चिस पच्चिस पर्सेन्ट भएको है र यो थाई सेयर हो अब अमेरिकाको यो के हो त थाय हो थाइसियर हो अब यो त अनि अमेरिकाले नेपालमा कस्ता खालका लगानी गर्न खोज्छ भन्दा दीर्घकालीन mm. त्यो पनि संसदबाटै पा पारित गरेर mm. अब गभर्मेन्ट टु गभर्मेन्ट होइन अमेरिकाले गभर्मेन्ट टु गभर्मेन्ट काम गर्दै गर्दैन युरोपियन युनियनले भने काम गर्न सक्छ mm. किनभने उसको चाहिँ पोलिटिक्स स्थायी चाहिँ पोलिटिक्स होइन किनभने यहाँ त उसले चाहिँ उसको त्यो युरोपियन युनियनले त आफ्नो अभिष्ट पुरा गरिसक्यो रुख रोपिसक्यो के mm. आफूको रुख रोपिसकेपछि अब त्यो फल नफल भन्दा पनि के गर्छ फल्छ नि त्यो त फलिरहेको छ mm. त्यही भएर उसले आफ्नो एजेन्डा त के गरी स्थापित गरिसक्यो अब यो संविधान रोमजेलसम्म ऊ के छ दुःख छ बेला बेला अनुगमन मात्रै गर्ने उसले yeah, yeah, yeah. कुरो बुझ्नुभयो नि सङ्घीयता आइसक्यो जनजातिका संविधानमै स्थापित छ धर्मनिरपेक्ष mm. भइसक भइसक्यो भने चाहिँ उसलाई त अब ठुलो त्यत्रो टाउको दुखाइको विषय नै छैन अमेरिका पनि के छ त भन्दा टाढाको देश हो उसले पनि अब लगानी गरिसक्यो सेयर हालिसक्यो हो होइन तर सधैँ गाह्रो चाहिँ के हुन्छ भन्दाखेरि चाइना र इन्डियालाई किनभने उनीहरूले त प्रत्येक वर्ष के गर्नुपर्छ धान रोपे जस्तै रोपिराख्नुपर्छ के एकचोटि भ आफ्नो चाहिँ लभिङ अनुसारको सरकार बनेर मात्रै एकचोटि बनेर पुग्दैन अर्कोचोटि पनि उसले के गर्नुपर्छ त्यसरी नै लभिङ गर्नुपर्ने हुन्छ त्यही भएर यी दुइटालाई चाहिँ यी दुइटा चाहिँ सधैँ प्रत्यक्ष रूपमा खेल्छन् चाइना र इन्डिया चाहिँ नेपालको राजनीतिमा किनभने छिमेकी राष्ट्र हुन् अरू युरोपियन युनियन र अमे अमे अमेरिकालाई भन्दा पनि त्यति प्रत्यक्ष रूपमा भन्दा पनि चेक एन्ड ब्यालेन्स गर्नको लागि अघि मैले भनिहालेँ अमेरिकाको इन्ट्रेस्ट भनेको आर्थिक इन्ट्रेस्ट हो नेपालको लागि चाइना र इन्डियाको इन्ट्रेस्ट भनेको चाहिँ चाइनाको विशुद्ध रूपमा सुरक्षाको इन्डियाले त धेरै कुरामा के गर्छ खेल्छ अब युरोपियन युनियनको त मैले भने उसले आफ्नो अभिष्ट चाहिँ लगभग के गरिसकेको छ पुरा गरिसकेको छ त्यही भएर अब यी चारवटा शक्ति सन्तुलन मिल्यो भने चाहिँ स्थायित्व होला नत्र भने के भएछ सरकार फेरि नि महाअभियोग लगाउने संसद विघटन हुने राष्ट्रपतिलाई चाहिँ तपाईँको भने जस्तो भएन भने महाअभियोग लगाउने यस्ता कुराहरू चाहिँ यिनै शक्ति सन्तुलनको आधारमा चाहिँ के भइरहेको छन् चली चाहिँ रक्छन् भूगोलमा हाम्रो नेपालको राजनीतिक अवस्था हो यो म यहाँ आउँदै थिएँ अब भागमा के के पर्यो त जलस्रोत स्रोत पर्यो अर्को के पर्यो जलस्रोत पर्यो अर्को भौतिक निर्माण के पर्यो होला अर्को सरी विकास अब यस्ती केही मन्त्रालयहरू छन् जो चाहिँ अन्तर्राष्ट्रियको चासोमा पर्दैनन् सरी विकास खासै चासोमा पर्दैन खानेपानी पनि खासै चासोमा पर्दैन पर पर ऊर्जा चासोमा पर्छ अब ऊर्जा चासोमा पर्ने भएकोले चाहिँ ऊर्जा फेरि कोसँग अलिक को बढी सम्बन्धित छ इन्डियासँग ए... इन्डियाले नो भन्ने बित्तिकै नहुन्छ ऊर्जाको मामलामा एमसिसीसँग सम्बन्धित छ अँ एमसिसीमा पनि के छ सम्बन्धित छ विशेष गरी इन्डियासँगै बढी चाहिँ के छ यो यो मन्त्रालय बढी रिलेटेड छ शिक्षाकोसँग रिलेटेड छ स्वास्थ्यकोसँग रिलेटेड छ अब खोज्नुहोस् ती पात्रहरूको इतिहास खोज्नुहोस् यो चाहिँ फर्मुला नै हो है यो सरकारको मात्र होइन अब जुन जति सरकारहरू आउँछन् यसरी नै चल्ने हुन् शिक्षा युरोपियन युनियन स्वास्थ्यकोसँग छ स्वास्थ्य पनि युरोपियन युनियनसँगै हुन्छ सुरक्षाको मैले कुरा गरिहालेँ जलस्रोत ऊर्जा इन्डियासँग इन्डियाले यस भन्यो यस नो भन्यो नो सरी विकासमा खासै त्यति धेरै चासो पनि हुँदैन चासो ठेकेदारकोहरू बढी चासो होला अब आयो तपाईँले निर्माणमा त्यो यातायातसँग पनि खासै त्यति धेरै चासो भएन अब ज्ञानेन्द्रले नपाउनुको पछाडि चाहिँ अब यो ठ्याक्कै अरू शक्ति केन्द्रसँग चासोसँग रिलेटेड यदि मन्त्रालय उनले खोजेको भयो भने चाहिँ उनी पा नपाएकै हुन् यदि होइन उनीहरूले चासो नराखेको मन्त्रालय यदि उसलाई दिन खोजेको भने चाहिँ त्यसमा चाहिँ खासै त्यो बाहिरी शक्ति केन्द्रको भन्दा पनि त्यही पार्टीभित्र र प्रधानमन्त्रीकै सरकारको विषय हो mm. त्यो अब त्यहाँ चाहिँ तपाईँको अब भन्नेले त भन्छन् mm. पैसा चाहिँ बुझाउन नसकेर यी यावत यी यावत कुराहरू त आउँछन् तर के पनि हो भन्दाखेरि सकेन अब त्यो पनि हुनसक्छ अब यो रापरपामा अलि बढी लगाउने भन् लगानी गर्ने भनेको त अहिले भएका चाहिँ तपाईँको सांसदहरूकै बढी लगानी छ राज्य मन्त्रीको पनि ठुलै अहिले जुन बने राप्रपाबाट के भन्ने होइन उहाँको पनि ठुलै लगानी छ पार्टी दिपक सिंहको पनि ठुलो ठोकल लगानी छ अर्को ठेकेदारको पनि पार्टीमा ठुलो लगानी छ अब लाइक लिङ्गदेन त आफै भइहाले अर्कै एकजना के भन्ने चाहिँ अब कसरी आए होइन त्यही भएर पैसा बुझाउन नसकेर नभएका हुन् भन्दा पनि अन्य कुराहरू हुनसक्छ एउटा चाहिँ त्यो मन्त्रालय कुन रोजा थिए उनले कुन भना थिए भन्ने कुरामा भर पर्छ सा। अब सामान्य मन्त्रालयमा चाहिँ विदेशीहरूको खासै त्यस्तो चासो हुँदैन त्यस्तामा त जोसुकै पनि पाउन सक्ने भए त्यो आन्त पार्टीको आन्तरिक निर्णय अथवा प्रधानमन्त्रीको इन्ट्रेस्ट यी यावत कुरामा चाहिँ भर पर पर्छ म जहाँ जाँदै अर्को एउटा सन्दर्भ पनि जोडिहाल्न चाहेँ बालन शाहलाई हामीले निकै आशा गरेका थियौँ भरोसा गरेका थियौँ कतिपय सन्दर्भमा हामीले उहाँलाई सपोर्ट पनि गरेका थियौँ कतिपय सन्दर्भमा केही आलोचना पनि गरेका थियौँ पछिल्लो समय आएर उहाँ अलिक जवाफ दिन चाहिँ oh. तत्पर हुनु भएन भन्ने विषयले mm, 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 सर्वत्र uh. उहाँको आलोचना भएको uh -huh. छ कि होइन अब समर्थकले त समर्थनै गरिरहेका छन् होइन तर पनि कतिपय सन्दर्भमा भत्काउन जसको चाहिँ प्राइभेट प्रपर्टी भत्काउन गइएको छ त्यहाँ पत्र नदिकन चाहिँ गुण्डागर्दी स्टाइलमा भत्काइयो भनिएको छ होइन विशाल भण्डारी एकजना चलचित्र निर्देशक पनि हुनुहुन्छ र कमेडी च्याम्पियन नेपालको उहाँ पनि डाइरेक्टर पनि हुन्छ क्यारे उहाँले स्ट्याटस लेख्नु भएको रहेछ बालनले चाहिँ उत्तर किन नदिनु भएको भनेर बालेनले गएर फेरि त्यहाँ पनि ठुङ्नु भएछ भएको यो आजकल अलि आलोचना सहने बा पपु पौपल, यो पपुलिजमबाट उदाका व्यक्तिहरूले चाहिँ आलो आलोचना सहने क्षमता नहुँदो रहेछ हो किनभने रवि लाम्छाने पनि अहिले चाहिँ दुब्लाउँदै गएका हुन् कि खिसिक्क परेका हुन् कि भनेर धेरैले आकलन गरेका छन् कि लुरुक्क परेको जस्तो टाउको निगरेर निहराको जस्तो अलिक झोक्राको जस्तो होइन हिजोको जस्तो त्यो चाम हिजोको जस्तो त्यो होइन अलिक दम देखिएन भन्छन् कि एकदमै औ यो तपाईँको नि यो राजनीतिमा भिजिसकेपछि यो पानी भनौँ अथवा यो फोहोरमा भिजिसकेपछि जो पनि के हुन्छ कि कुकुरको पर्छ कि फुल्छ होइन आलेहरू त अलि उठेन गर्थेहरू उहाँहरू त त अब यो भयो कि अब अहिलेको यो संसदीय व्यवस्थामा होइन यो फोहोरमा अथवा यो पानीमा उहाँ भिजिसकेपछि कुकुरको पर्नु फुल्नु कुरा हो स्वाभाविक कुरा हो होइन जाडोको मौसम पनि छ अब आयो बालेन्स साग हो बालको चाहिँ पर्सनालिटी नै अलिक अध्ययन गर्नुपर्ने अवस्था आयो के पर्सनालिटी नै अध्ययन गर्नुपर्ने त्यही त त्यही भन्दैछु म उहाँको पर्सनालिटी के हो त उहाँको स्वभाव के हो त भन्ने कुरा नै हामीले के गर्नु छ अध्ययन गर्नु छ तपाईँले भने जस्तै कोइसन भेट्ने नभेट्ने जवाफै नदिने होइन जवाब आफ्नै झुन्नु छ जवाबहीनता होइन भन्नुहुन्थ्यो उहाँका असफलताका अब फेरि विस्तार खोल्ने हो भने न उहाँले चाहिँ अब पछिल्लो समयमा लाइभ गर्न थाल गर्नु भ छ न जनताको आवाजै सुन्नुहुन्छ न कसैलाई भेट विज्ञानलाई कोही जाँदाखेरि भेट्नु नै हुन्छ टुकु चाहिँ हाँसिराखेको छ गनाइराखेको छु हाँसिराखेको छ हेर्नुहोस् त अब त्यो त्यसको व्यवस्थापन कसले गर्ने हिजो भत्काउने उनी हुन् अब त्यसको व्यवस्थापन त उनले उनकै कर्तव्य होला टुकुचालाई चलाइहेर्नुहोस् एक नम्बरमा सार्वजनिक तपाईँको शौचालयको हेर्नुहोस् अहिले जान्छ कहाँ गयो त्यो मुद्दा खै पार्किङ त छैन पार्किङ कहाँ छ अन्डर छैन सबै बन्द गरिरहेको छ अन्डरग्राउन्ड पार्किङ पार्किङको कुराहरू हेर्नुहोस् फुटपाथ व्यवस्थापनको कुराहरू हेर्नुहोस् तपाईँको त्यो त्यो के अरे पुनर्निर्वाह एम्बुलेन्स हेर्नुहोस् कहाँ छ त्यो अहिले कता गुदि गुडिरहेको छ विवादै विवाद जहाँसुकै तपाईँको हेर्नुहोस् सुकुम्बासीको त्यो बस्तीको विवाद हेर्नुहोस् त्यो अन्डरग्राउन्ड पार्किङ बनाउने खुला मञ्चमा त्यो हेर्नुहोस् उहाँ त के गरे अहिले पछिल्लो समयमा त उहाँले जुन कामहरू अगाडि बढाउनु भएको छ ती सारा कुरा अधुरा भइसकेका छन् तर उहाँ कोठामा बसेर ऱ्याप गाइराख्नु भएको छ कि गीत सङ्गीत प्र्याक्टिस गरिराख्नु भएको छ कि कोहीसँग पनि भेट्नुहुन्न यसको अर्थ कतातिर पब्जी पो खेलेर बसिरहनु भएको छ कि उहाँ त अस्ति पब्जी खेलाउनु जानुभएको थियो बरु त्यसलाई उहाँले ठुलो महत्त्व दिनुभयो आम नागरिकलाई भेट्नुभन्दा उहाँलाई कसलाई महत्त्व दिनुभयो पब्जीलाई महत्त्व दिनुभयो बा तपाईँको अब मेरो चाहिँ होइन रहेछ फेरि राजनीति मेरो फेल रहेन छ बरु पब्जीतिरै लाग्छु भनेर पब्जीतिर पो लाग्नुभयो कि अब के होस् तर जनताले काठमाडौँ नगरपालिकावासीले जे अपेक्षा गरेका थिए बालिन्द शाहबाट खक्रक भइसक्यो कि होइन त्यही विशाल भण्डारीलाई रिप्लाई दिँदै उहाँले के भन्नुभयो भने भाइ भनेर सम्बोधन गर्छ उमेरले त विशाल भन्दा विशालभन्दा अरूभन्दा दाहेर्नुहोस् त त उमेरले भनौँ न भाइ तिम्रो गाउँको मेयर के गर्दैछन् त्यो त ध्यान देऊ रे ल यहाँ हेर्नुहोस् त मतलब यो त कस्तो आलोचना सहनै नसक्ने जस्तो देखियो अरे सहनै मात्रै हो र यो उहाँको तपाईँले भनेर मैले त हेरेको छैन उहाँको त्यस्तो अभिव्यक्ति हो भने त यो त रविको भन्दा पनि लगासम्म त अभिव्यक्ति प्राइम टाइम्सले त्यत्रो समाचार बनाइसक्यो तपाईँले हेर्नु भएको छैन भाइ त्यो भन्नुको अर्थ ठ्याक्कै जे रवि शासारले भने नि ठ्याक्कै ती उनले पनि त्यही त्यस्तै आयो शैली आयो क्या मलाई चासो नदेऊ म विधि जे गर्छु विधि विधि अनुसारै चलिरहेको अनुसार चलिरहेको छु वास्तै नगर मलाई मलाई सोधखोजै नगर म जवाफै दिन्न भन्ने कुरा आयो नि त उनको होइन अब त्यो राजु पाण्डे भन्ने मान्छे पनि कस्तो रहेछन् है अब नपत्र बोक्ने अनि जाने व्यक्तिको घरमा झ्याम झ्याम दोजर ल्याइदिने अनि त्यहाँबाट पत्र लिन महानगर आउनु आऊ भन्दै अनि जनताले त्यो उनले त प्रमाण बोकेर बुझाएर जनताको अगाडि गाउँले त्यहाँका जो जनसमुदायलाई यी यस्तो रहेछ परिस्थिति भनेर कागज देखाएर पो डोजर हान्ने त डोजर बोकेर जाने अनि जा बुझ्न भनेर चाहिँ महानगरपालिका देखाउने त्यो दायित्व हो नयाँलाई जिताएर के के नै होला भनेको नयाँ पनि देखियो देखियो जनताले त जो जो जोगी आए पनि नै सिरिएको भन्ने जुन नेपाली उखान छ त्यसै बनायो होइन रहेछ के यो यो त लामो प्र्याक्टिसबाट होइन देखेर बुझेर यो भनेको उखान रहेछ अब अनामनगरमा आफ्नै जग्गामा पार्किङ गरेर ठाउँबाट होइन गाडी उठाएर लिएर गइदियो किनभने किन भनेर सोध्ये तेरो जग्गामा चाहिँ त्यो गाडी पार्क गर्न कहाँ स्वीकृति ल्याएको छ प्राइभेट जग्गामा त्यसो भए त्यहाँ घर कहाँनिर राख्ने होइन त्यहाँ डोको कहाँ राख्ने होइन घाँस कहाँ उमार्ने कुखुरा पाल्ने कि नपाल्ने दुई चारवटा होइन कुकुर पाल्ने कि नपाल्ने सबै अब पनि भयो सुविधा अब व्यवसायिक रूपमा यदि त्यो गरेको भने चाहिँ त्यो स्वाभाविक हो तर पर्सनल तपाईँले आफ्नो गाडी पार्किङ गर्नुहुन्छ भने त त्यो त आफ्नो घरमा आफ्नो घरमा पार्किङ गर्नुहुन्छ भने त त्यो त नजायत कुरा हो जुन भनियो होइन राइट टु प्रपर्टी पनि छ त एकदमै संविधानले धारा पच्चिसमा कसैको सम्पत्तिमा तपाईँले गर गार नि घरमा गएर एक मिनटभन्दा लामो समयसम्म यसरी हेरिराख्नुभयो भने कानुन लाग्छ के भएर अब यस्ता व्यथितहरू हामी फेरि नेपालीहरू चाहिँ आवेगमा आएर विश्वास गर्छौँ कि हाम्रो नेपालीको ठिक छ अब भगवान्हरूको अहिले नै आलोचना नगरिहालौँ धेरै धेरै